हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि टिकटकमा एकदमै भाइरल पुस महिनाको पानीमा हालिने अचारको रेसिपी लिएर आएकी छु। स्वास्थ्यको लागि एकदमै राम्रो यो अचार बनाउन सुरु गरौँ। यसको लागि हामीलाई चाहिन्छ हरियो तरकारीहरू। हजुरको आफ्नो भान्सामा उपलब्ध कुनै पनि तरकारी राखेर हजुरले अचार बनाउन सक्नुहुन्छ। मैले भने यहाँनिर काउली, मुला, ब्रोकाउली काटेर लिएकी छु। यो सँगसँगै मैले यहाँ लिएकी छु हरियो काँक्रो काटेर। हरियो काँक्रोको चाहिँ गुदी नराख्नु होला, गुदी राख्दा चाहिँ यो अचार बिग्रिन सक्छ। त्यो सँगसँगै यहाँ गाजर, हरियो मटर र हरियो खुर्सानी लिएकी छु। यो भयो हाम्रो तरकारी रेडी। अब अचार अमिलो बनाउनको लागि मैले भने यहाँ लप्सीको प्रयोग गरे। हजुरले कागती पनि राख्न सक्नुहुन्छ। कागती राख्दा चाहिँ अचार हल्का तितो हुने हुँदा मैले चाहिँ यहाँ लप्सी लिएकी छु। लप्सी सँगसँगै मैले थोरै रातो धुलो खुर्सानी र स्वादअनुसार नुन रेडी गरे। यसरी सबै सामग्री तयार भइसकेपछि अब भने मैले एउटा सफा गरेर राखेको भाँडा लिए। हामीले चाहिँ कुनै पनि भाँडा लिँदा त्यसको बिर्को चाहिँ मजाले लाग्नु पर्ने हुन्छ। अब भने यो भाँडामा अघि तयार गरेर राखेको सबै तरकारीहरूलाई राख्दै जाने। भाँडा लिँदा चाहिँ जति सक्दो हजुरले सिसाको भाँडा प्रयोग गर्नुहोला, जसमा चाहिँ राम्रो बन्छ अचार। छैन भने प्लास्टिकको पनि युज गर्न सक्नुहुन्छ। मैले भने यसमा अघि तयार गरेको सबै तरकारीलाई हालिदिएँ र यतिको तरकारी भरिसकेपछि सबैभन्दा माथिबाट अब यसमा राख्दैछु मैले लप्सी। यो भन्दा धेरै माथिसम्म चाहिँ हामीले तरकारीहरू राख्दैनौँ, किनभने पानी पनि राख्नु पर्ने हुन्छ। लप्सी राखे सँगसँगै त्यसमा रातो धुलो खुर्सानी हाले थोरै र स्वादअनुसार नुन राखिदिए सबै। नुन राखेसँगै अब भने यसमा राख्ने पानी। पानी राख्दा चाहिँ हजुरहरूले आफूले खाने गर्नुभएको फिल्टरको कि जारको पानी राख्ने हो, नतताइकन। यसमा पानी राख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले बिर्को लाउन मिल्ने गरी पानी राख्नुपर्छ। एकदमै धेरै माथिसम्म पानी राख्यौँ भने चाहिँ त्यो फर्मेन्टेसन हुँदै जाँदाखेरि चाहिँ घाममा राख्दाखेरि चाहिँ बिर्कोबाट बाहिर पानी जान्छ। त्यसैले गर्दा हामीले ठिक्क बिर्को लाउनुभन्दा अलिकति तलसम्म मात्र पानी राख्ने। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ मैले ठिक्क बिर्को लाउने भन्दा तलसम्म पानी राखेँ, बिर्को लाउने भाग चाहिँ छाडिदिए र यो माथिको तरकारीहरूलाई चाहिँ हल्का यसरी पुस गरिदिए। यतिको भएपछि अब भने यसलाई बिर्को लगाइदिने र घाममा राखिदिने। यो अचारलाई चाहिँ हामीले 7 देखि 10 दिनसम्म घाममा राख्नुपर्छ। मैले भने यो अचारलाई 7 दिन घाममा राखेँ। 7 दिनपछि भने हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ अचार यस्तो बनेको छ। सुरुमा हामीले अचार बनाउँदा पानी एकदमै सफा देखिन्थ्यो भने 7 दिनपछि यो पानीको कलर यहाँ चेन्ज भएर धमिलो भएको छ। यतिको यो अचार बनेर अब तयार भइसकेको छ। यो अचार चाहिँ मजाले फर्मेन्टेड भइसकेको छ। हजुरलाई म यहाँ खोलेर पनि देखाउँछु। सुरुमा हाल्दाखेरि चाहिँ हजुरले देख्न सक्नुहुन्थ्यो तरकारी हामीले यसरी चम्चाले ठेल्दा पनि भित्र गएको थिएन भने अहिले भने यति तलसम्म मजाले जान्छ। यतिको भएपछि चाहिँ यो अचार यहाँ बनेर तयार भइसकेको छ। यसरी फर्मेन्ट गरेर बनाएको यो अचार हाम्रो पेटको लागि एकदमै राम्रो हो। यो अचारले चाहिँ हाम्रो पेटमा भएको गुड ब्याक्टेरियालाई ग्रो गर्न मद्दत गर्छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला र हजुरलाई यो भाइरल रेसिपी कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि यस्तै इजी छिटो मिठो रेसिपीको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।